नमस्कार, सप्तको शिरफारमा स्वागत छ। म मोहन अधिकारी। प्रदेश नम्बर एकको सभामुख नेकपा माओवादी केन्द्रका बाबुराम गौतम निर्विरोध निर्वाचित। एमाले महिलालाई उपसभामुख बनाउने तयारी गर्दै। नेपाल प्रहरीका 17 प्रहरी नायब महानिर्देशक डिआइजीहरूको एकैसाथ सरुवा। प्रहरी प्रधान कार्यालयमै रहेका भीम प्रसाद ढकाललाई कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत पठाइयो। स्रोत नखुलेको 7 लाख सहित विराटनगरबाट एकजना पक्राउ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटेको प्रहरीले रविलाई नगद र विभिन्न बैङ्कका चेक तथा एटिएम कार्ड सहित फेला पारी पक्राउ गरेको भनाई। इटहरीका सामाजिक व्यक्तित्व लेखनाथ घिमिरेलाई नागरिक अभिनन्दन गरिने। प्रचार प्रसारका लागि इटहरीलाई कार्यक्षेत्र बनाएर काम गर्दै सम्पूर्ण पत्रकारलाई प्रिन्ट, अनलाइन, रेडियो र टेलिभिजन विभाग छुट्याएर जिम्मेवारी प्रदान। धरान उपमहानगरपालिकाले सञ्चालनको जिम्मा लिएको धरान घण्टाघरको बेबारिसे बन्दै। उपमहानगरपालिकालाई छैन चासो, कर्मचारीले 2 महिनाको तलब नपाएको गुनासो। जिल्ला प्रशासन कार्यालय सुनसरीले मापदण्ड पुरा नगरी सञ्चालनमा रहेका क्रसर उद्योगहरू बन्द गर्न निर्देशन। मापदण्ड पुरा नगरी सञ्चालनमा रहेका 3 वटा क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद भट्टराईद्वारा जानकारी। बागमती प्रदेशमा सभामुखका लागि 3 जना बीच प्रतिस्पर्धा। सत्ता साझा दलबाट राप्रपाका भुवन पाठक, नेपाली काङ्ग्रेसका शिवराज अधिकारी र नेमाफुका कि साजना सायुले सभामुखका लागि उम्मेदवारी दर्ता। प्रदेश नम्बर एकमा नेकपा माओवादी केन्द्र पनि सरकारमा जान तयार। संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले केन्द्रले मुख्यमन्त्रीमा आलोपालो हुने आश्वासन दिएपछि सरकारमा जान लागेको भनाई। नेकपा एकीकृत समाजवादीले एमाले परित्याग गरेका नेता घनश्याम भुसाललाई छिट्टै पार्टीमा आबद्ध हुन आग्रह। भुसाललाई सुरुमा सचिवालयको सदस्यको जिम्मेवारीमा ल्याइने। एनआइसिआइसिआई ब्याङ्कले सञ्चालनमा ल्याए 10 वटा क्यास डिपोजिट मेसिन। दीर्घकालीन रणनीति अनुरूप सम्पूर्ण बैङ्क सेवाहरू क्रमिक रूपले डिजिटल माध्यमबाट प्रदान गर्ने। पाकिस्तान चरम आर्थिक सङ्कटतर्फ धकेलिँदै। आटा, घिउ, चिनी लगायत सामग्रीको अभाव झेलिरहेको पाकिस्तानमा दालको समेत हाहाकार। र ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलको एसिया छनौटको पहिलो चरणमा नेपाल समूह सीमा प्रवेश। हस्त, सप्तकोशी रफ्तार सकियो। म मोहन पनि बिदा हुन्छु। सप्तकोशी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।